प्रदेश एक पुनः नामकरण संयुक्त संघर्ष समितिले आयोजना गरेको जनप्रदर्शनको क्रममा घाइते भएका एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। प्रहरी र प्रदर्शनकारी बीच भएको झडपको क्रममा लाठीचार्जबाट टाउकोमा गम्भीर चोट लागेर घाइते भएका लाजेहाङ सुकुवाबा लिम्बुको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा शुक्रबार निधन भएको हो। उपचाररत लाजेहाङको शुक्रबार बिहान 2:30 जाँदा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा निधन भएको जसपा नेपाल केन्द्रीय सदस्य तथा लिम्बुवान राष्ट्रिय समितिको उपाध्यक्ष जेन्टल लावतीले जानकारी दिएका छन्। चैत्र 5 विराटनगरमा भएको कोशी प्रदेशको नाम खारेज गरी पहिचान सहितको पुनः नामाकरणको माग सहित प्रदेश एक पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले जनप्रदर्शन गरेको थियो। सोही क्रममा प्रहरी र आन्दोलनकारी बीच झडप भएको थियो। जिल्ला प्रहरी कार्यालयले लामो अवधिदेखि प्रहरी परिसरमा बेवारिसी अवस्थामा थन्काइएका मोटरसाइकल हकदारको खोजी सुरु गरेको छ। कार्यालयले यही फागुन 26 सार्वजनिक सूचना जारी गर्दै प्रहरीका विभिन्न परिसरमा 233 मोटरसाइकल बेवारिसी रहेको हुँदा त्यसको हकदाबी गर्न 15 म्याद दिइएको जनाएको छ। 15 हकदाबी गर्न कोही नआएमा कानुन बमोजिम लिलामी प्रक्रिया अघि बढाइने जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खगेन्द्र प्रसाद रिजालले बताएका छन्। जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालयमा बेवारिसी अवस्थामा यस्ता मोटरसाइकल सयौंको संख्यामा वर्षौंदेखि राखिँदै आएको छ। अधिकांश मोटरसाइकल चालु अवस्थामा छैनन् भने कतिपयको पाटपुर्जा हराएका वा बिग्रिसकेका छन्। ब्लू बुक नभेटिएका, भारतबाट चोरी भएर आएका, चेसिस नम्बर र नम्बर प्लेट नभएका लगायतका मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिने गरेको छ। सुरक्षित रूपमा भण्डारण नगरिएका कारण कैयौं मोटरसाइकल लगातार घामपानी परेर कवाडी बनिसकेका छन्। मन्त्री परिषदले जारी गरेको सरकारी सम्पत्ति तथा जिन्सी मालसामान लिलाम बिक्री सम्बन्धी कार्यविधि 2079 परिच्छेद 3 20 अनुसार प्रहरीले स्वामित्व नखुलेका पुराना सवारी साधन लिलाम बिक्री गर्न लागेको सूचना अधिकारी रिजालले बताएका छन्। लिलामी प्रक्रिया सुरु गरिएका अधिकांश मोटरसाइकल नेपाली नम्बरकै छन्। केही साधन भारतीय नम्बरका र केही नम्बर प्लेट नै पत्ता नलागेको अवस्थामा रहेको प्रहरीले जनाएको छ। नेपालको कुल घर परिवार मध्ये 17,84,280 परिवार मोबाइल फोनको पहुँचभन्दा बाहिर भएको पाइएको छ। शुक्रबार सार्वजनिक गरिएको राष्ट्रिय जनगणना 2078 विस्तृत प्रतिवेदन अनुसार यस्तो तथ्याङ्क बाहिर आएको हो। देशका कुल 66,60,841 परिवार मध्ये 48,76,561 परिवार मोबाइल फोनको पहुँचमा छन्। तथ्याङ्क अनुसार मोबाइल फोन वा स्मार्टफोन दुवै नहुने परिवारको संख्या 17,84,280 रहेको छ। सो तथ्याङ्क अनुसार कुल 73.2% मानिसहरू कुनै न कुनै फोनको पहुँचमा छन्। बाँकी 26.8% जनसङ्ख्यासँग मोबाइल फोन नै नरहेको तथ्याङ्कले देखाएको छ। नेपालमा महिला भन्दा धेरै पुरुषहरू अविवाहित रहेको तथ्याङ्कले देखाएको छ। शुक्रबार सार्वजनिक गरिएको 2078 सालको राष्ट्रिय जनगणनाको नतिजाले नेपालमा 33% जनसङ्ख्या अविवाहित भएको देखाएको हो, जसमा पुरुष धेरै छन्। विवरण अनुसार 10 वा सो भन्दा बढी उमेरका कुल जनसङ्ख्याको 33.1% व्यक्ति अविवाहित छन्, जसमा पुरुष 38.2% र महिला 28.4% रहेका छन्।